Hi everyone, Namaste. My name is Kabita Kharel. Welcome back to my channel. Before starting the video, hit that subscribe button and hit that notification bell so that every time I upload you will get a notification from the YouTube. So let's get started. र लागौं अब आज यो स्मोकी आई कसरी बनाउने भनेर मैले आइब्राउ पहिलाकै भिडियोमा बनाएर देखाइसके म कसरी गर्छु मेरो आइब्राउ भनेर र त्यो भिडियो हेर्न पनि सक्नुहुन्छ र आउँछ भने त जरुरत छैन र यो आई मेकअप चाहिँ एकदम ड्रामेटिक छ है कलरहरु धेरै छ पिगमेन्टेसन एकदम देखिनु पर्छ कि यो आई लुकमा हैन त्यसको कारणले चाहिँ आई बेस चाहिँ एउटा राम्रो आई बेसको चाहिँ एकदम जरुरत हुन्छ र आई बेसको लागि मैले यो एसेन्सको यो आई लभ स्टेज आईस्याडो बेस युज गर्दै छु यसरी लिने र रिङ फिंगरले ब्लेन्ड गर्ने रिङ फिंगरले ब्लेन्ड गर्यो भने चाहिँ प्रेसर त्यति धेरै पर्दैन के हाम्रो अरु औलाको जस्तो अनि राम्रोसँग ब्लेन्ड हुन्छ रिङ फिंगर युज गरेर नै ब्लेन्ड गर्नमा र यो सबै मैले यसरी औलाले ब्लेन्ड गरे जहाँ मैले आईस्याडो लगाउनु पर्ने छ त्यही मैले यो बेस लगाउँछु यसरी मैले यो रिमेलको पाउडर यसरी यस्तो गर्छु र हल्का गर्छु यसरी चाहिँ मैले आईस्याडो लगाउनको लागि सजिलो हुन्छ यति चाहिँ मेरो ब्रशमा मैले त्यो कलर लिन्छु र मैले ब्लेन्डिङ ब्रशमा लिएको आईस्याडो चाहिँ अब ब्लेन्ड गर्छु यसरी आफ्नो यो आइलिड भन्दा माथि क्रिज भन्छ के यसलाई यो ठुलो ब्लेन्डिङ ब्रश लिएर चाहिँ यसरी ब्लेन्ड गर्ने यो चाहिँ ट्रान्जिसन कलर हो भनेर मैले पहिलेको भिडियोमा पनि भनेको थिएँ ट्रान्जिसन कलर भनेको चाहिँ यो माथि लगाएको आईस्याडो चाहिँ एकदम राम्रोसँग ब्लेन्ड भएको देखिन्छ के एकदम सफ्ट अनि कलरहरु एकदम हार्श नदेखिने कारण नै आईस्याडो माथि राम्रोसँग ब्लेन्ड भएको भएर र यसरी मैले आँखाभरि मेरो यो कलर ब्लेन्ड गरिसकेपछि अब त्यो ब्राउन कलर यसरी त्यही तल हल्का क्रिज डेभलप गर्छु हल्का हाम्रो आँखालाई डेप्थ दिनको लागि मैले यस्तो गर्छु र यो भइसकेपछि एउटा सफा ब्लेन्डिङ ब्रश लिएर मैले यो दुईटा कलर ठ्याक्क देखिन्छ नि त यसरी ब्लेन्ड गर्दियो भने चाहिँ एकदम सफ्ट लुक देखिन्छ अब चाहिँ आजको हाम्रो ब्ल्याक स्मोकी आई भएको भएर मैले यो पेन्सिल आइलाइनर जुन चाहिँ मैले पहिलेको भिडियोमा पनि युज गरेको थिएँ फ्लोरेलको हो ब्ल्याक पेन्सिल आइलाइनर मैले यो मेरो आइलिड भरि लगाउँछु याद गर्नुस् ब्ल्याक स्मोकी आई यो क्रिज भन्दा माथि गयो भने चाहिँ एकदम नराम्रो देखिन्छ है त्यो स्मोकी आई एकदम क्रेजी देखिन्छ त्यही भएर जति होस् हाम्रो यो ब्राउन कलरले जुन हामीले क्रिज डेभलप गरेको छ नि त्यसको तल मात्रै यो पेन्सिल लगाउने र हल्का यहाँ पनि लगाउनु पर्छ र आज मैले आईस्याडोको लागि चाहिँ यो नोटको ब्ल्याक आईस्याडो युज गर्दै छु यस्तो फ्ल्याट ब्रश लिएर मैले यो मेरो लाइनर छ नि मैले पहिला यसलाई स्मज ब्लेन्ड गर्छु यसरी याद राख्नुस् यो आईस्याडो यो ब्ल्याक आईस्याडो भएको ब्रश चाहिँ माथि नजाओस् एकदम यु शुड बी केयरफुल आईलाइनर लगाएको ठाउँ त सबै ब्लेन्ड गरिसके र हल्का अब त्यो ब्ल्याक आईस्याडो यो ब्रशमा लिने र हल्का माथि जाने आफ्नो क्रिज जति हो त्यति डेभलप गर्ने हल्का ब्राउन कलर लिएर मैले अब यो माथिबाट ब्लेन्ड गर्छु अब अर्को क्लीन ब्लेन्डिङ ब्रशले मैले यसलाई स्मज गर्छु
अब यो आइलाइनर सुकुन्जल चाहिँ मैले लोअर आइलिडमा आइस्याडो लगाउँछु र सर्वप्रथम सफ्ट एङ्गल ब्रसमा ब्ल्याक आइस्याडो लगाउँछु। आइलाइनर लगायो भने चाहिँ हार्स देखिन्छ तर स्मोकी इफेक्ट देखिँदैन, अलिक गाह्रो हुन्छ त्यो बनाउन नि। सो यो सफ्ट एङ्गल ब्रस लियो भने चाहिँ सजिलो हुन्छ। अहिले लाउने बित्तिकै स्मोकी इफेक्ट देखाउँछ। अब फेरि हल्का यसलाई खाली गरेर अथवा टिस्यु पेपरमा पुछेर र अर्को कलर यो ओरेन्ज कलर छ नि, यो ओरेन्ज कलर मैले अब लगाउँछु यसमा। अब हाम्रो यतापट्टिको भाग सफा बनाउनको लागि मैले आज लगाउने फाउन्डेसन लिन्छु फ्ल्याट ब्रसमा र त्यसलाई इरेज गर्छु। अब मैले आइल्यासेस अब मेरो आइल्यासेस पनि भयो र अब मैले वाटर लाइनमा मैले व्हाइट कलरको आई पेन्सिल लगाउँछु। वाटर लाइनमा व्हाइट कलर लगाउनुको कारण चाहिँ हाम्रो यो कालो आइस्याडो लगाएर आँखा पहिले सानो भइसक्यो हुन्छ क्या यो भित्रको भाग, अनि अलिक क्लिन पनि देखिन्छ व्हाइट कलर लगाएपछि। त्यस कारणले चाहनुहुन्छ भने तपाईले यो स्टेप चाहिँ स्किप गर्न पनि सक्नुहुन्छ। अब मैले यो मेरो नेचुरल ल्यासेस र यो फेक आइल्यासेसलाई एकै ठाउँमा ब्लेन्ड गराउनको लागि मैले फेरि मस्कारा युज गर्दैछु। यसरी कतैबाट पनि हाम्रो यो स्किन नदेखियोस् अनि हाम्रो यो आइल्यासेस पहिलेको आइल्यासेस यो आइस्याडोको हरू अनि पाउडरहरूको कारणले फुस्रो नदेखियोस् अनि एकै ठाउँमा ब्लेन्ड होस् भनेर मैले यसरी मस्कारा लगाउँदैछु र बटम ल्यासेसमा पनि मस्कारा लगाउँछु ताकि मेरो यो तलको ल्यासेसहरू लामो र भोल्युमिनस होस्। दुईवटैको आँखामा मस्कारा लगाएँ र हाम्रो आई बोल्ड देखियो र अझ हाइलाइटिङ स्टेपहरू बाँकी नै छ। दुईटै फेस मेकअप गरिसकेपछि गर्नुपर्छ। मैले प्राइमर पहिले लगाइसकेँ, अब चाहिँ मैले फाउन्डेसन लगाउँछु। फाउन्डेसन चाहिँ क्याट्रिसको HD लिक्विड कभरेज फाउन्डेसन हो र मेरो सेड चाहिँ वार्म बेस हो। त्यो गर्नुभन्दा पहिला चाहिँ हाम्रो आँखामुनि झरेको सबै आइस्याडोहरू पुस्नुपर्छ है। मैले यति चाहिँ फाउन्डेसन लिएँ र अब मैले ब्युटी ब्लेन्डरले ब्लेन्ड गर्छु। अब चाहिँ मैले कन्सिलर लगाउँछु। कन्सिलर यो मेबेलिन एज रिवाइन्ड कन्सिलर हो र यसको सेड मिडियम हो र यो मेकअपमा चाहिँ कन्सिलर र हाइलाइटिङ स्टेप चाहिँ एकदम इम्पोर्टेन्ट छ किनकि मेकअप लुक राम्रो देखिने भनेकै यहाँ अन्डर आइजको हाइलाइट लियो के। र यस पछाडि चाहिँ मैले हल्का पाउडर डस्ट गर्छु मेरो फेसभरि अनि I don't want to bake and make my under eyes dry। र यो पाउडर चाहिँ रिमेलको नै हो र सेड चाहिँ वार्म बेस हो र अब मैले कन्टुर गर्छु। कन्टुरिङ के कसरी गर्ने भनेर मैले पहिलाको भिडियोमा सिकाइसकेँ। यु क्यान वाच द्याट। र अब ब्लसको पालो। ब्लसको लागि सेन्सको स्कल्पटिङ ब्लस प्यालेट युज गर्दैछु। आई लभ इट सो मच। ब्लस लगाउँदा चाहिँ मैले यसरी लगाउने, हल्का स्मेल गर्ने अनि ब्रसलाई कानतिर लैजाने। कन्टुर गरेको ब्रन्जर लगाएको सबै अनि ब्लस लगाएको सबै कुरा ब्लेन्ड हुन्छ। त्यस्तो गर्यो भने अनि राम्रो देखिन्छ। हाइलाइट गर्न नि सेम प्यालेटको हाइलाइटर मैले युज गर्दैछु। यसरी मेरो चिक बोनमा लाग्छु।
र मैले ब्रसले कन्ट्रोल गर्छु अब चाहिँ हल्का हाइलाइटर लगाउँछु टिपमा अब चाहिँ रेड लिपस्टिकको पालो ब्ल्याक स्मोकी आईसँग चाहिँ रेड लिपस्टिक एकदम म्याच हुन्छ सो मैले आज रेड लिपस्टिक युज गर्दैछु र लिपस्टिक हो वियोको रेड लिपस्टिक कलर नम्बर 849 I hope you can see that. इनर कर्नर हाइलाइट पनि बाँकी छ मेरो यो लोरियलको ट्रान्सलुड सिमर युज गर्दैछु मैले इनर कर्नर हाइलाइटको लागि एकदमै बम छ बम एसेन्सको स्टे म्याट सेटिङ स्प्रे युज गर्छु मेरो फेसभरि and I am ready and I'm ready to rock and roll. यदि तपाईहरुलाई ग्लसी लिप्सहरु मन पर्छ भने ग्लस पनि एड गर्न सक्नुहुन्छ र यो मैले आज रेड मेड टु स्टे स्मुथिङ लिप पोलिश क्याट्रिसबाट युज गरिरहेको छु यसरी युज गर्ने So guys, यो हो मेरो final look and this is the end of my video. Hit that subscribe button अनि notification bell पनि on गर्नु होला ताकि मैले अपलोड गर्ने भिडियोहरु तपाईहरुले हेर्न पाउनुहुनेछ। धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। आजको लागि यति नै हो। आशा छ कि तपाईहरुले मेरो भिडियोलाई लाइक गर्नुहुनेछ। बाइ।